फ्लाक्स सीड्स अर्थात नेपालीमा आलसको दाना। हजुर, आज हामी यसको प्रयोगद्वारा कसरी आफ्नो कपाललाई घना, बाक्लो र सिल्की बनाउने भनेर देखाउँदैछौँ। साथै यसको प्रयोगले तपाईँको कपाल झर्न र टुक्रिनबाट पनि रोकिनेछ। यसका लागि एउटा बलमा आलसको दाना अर्थात् फ्लाक्स सीड्स लिनुहोस्। हामीले यसलाई पहिले केलाएर राखेका हौँ, यो सफा छ। अब एउटा भाँडोमा पानी बसाउनुहोस्। त्यसपछि अघि तयार गरेको आलसको दानालाई यसमा राख्दै जानुहोस्। केही छिनपछि यो उम्लेर यस्तो फिज निक्लिन थाल्नेछ। यसलाई अझै 5-10 मिनट मजाले उमाल्नुहोस्, जबसम्म यसबाट बाक्लो जेल निस्कँदैन। यस्तो बाक्लो जेल निक्लिसकेपछि अब यसलाई चिसो हुन दिनुहोस्। चिसो भइसकेपछि यसलाई एउटा सफा टावेलमा राखी निचोरेर जेल निकाल्दै जानुहोस्। फ्लाक्सिड्समा प्रशस्त रूपमा भिटामिन ई र ओमेगा 3 फ्याटी एसिड्स हुनाले यसका अनगिन्ती फाइदाहरू छन्। अब यो तयार भएको जेललाई आफ्नो कपालको सबै भागमा यसरी लगाउँदै जानुहोस्। यसलाई तपाईँ आफ्नो कपालमा 2-3 दिनसम्मका लागि राख्न सक्नुहुनेछ, किनकि यो कुनै कमर्सियल जेल होइन। बाँकी भएको जेललाई फ्रिजमा स्टोर गरी तपाईँ 15 दिनसम्मको लागि प्रयोग गर्न सक्नुहुनेछ। आउनुहोस्, फ्लाक्स सीड्स अर्थात् आलसका दानाहरूका अन्य केही फाइदाहरूको बारेमा पनि थोरै चर्चा गरौँ। फ्लाक्स सीड्स अर्थात् आलसको दानामा प्रशस्त रूपमा फाइबर हुन्छ, जुन हाम्रो शरीरको लागि निकै आवश्यक तत्त्व हो। यसमा प्रशस्त रूपमा ओमेगा 3 फ्याटी एसिड्स पनि हुन्छ। यसको प्रयोगले कोलेस्ट्रोल घटाउन मद्दत पनि गर्नेछ। यदि तपाईँमा तौल बढ्ने समस्या छ भने पनि यसको प्रयोगले त्यो पनि दूर हुनेछ। तपाईँमा चौरीपन छ भने पनि यसले तपाईँलाई त्यो घटाउन पनि सहयोग गर्नेछ। यसले तपाईँमा रहेको अनावश्यक फ्याट पनि काट्नेछ। यसले त क्यान्सर विरुद्ध लड्न पनि मद्दत गर्ने बताइन्छ। यसको नियमित प्रयोगले तपाईँको स्किन हेल्दी हुनुको साथै ग्लो पनि आउनेछ। साथीहरू, यो गुणकारी फ्लाक्स सीड्स अर्थात् आलसका दाना सम्बन्धी जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै अन्य जानकारीमूलक भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने हाम्रो ओखती च्यानल कृपया सब्सक्राइब गरिदिनुहोस्। हामी भविष्यमा यस्तै अन्य स्वास्थ्य तथा सौन्दर्य सम्बन्धी भिडियोजहरू लिएर आउनेछौँ। आजको लागि यति नै। धन्यवाद।